एभ्रिवान नमस्ते हजुरहरुलाई प्रियाको किचनमा स्वागत छ। आज मैले हजुरहरुको लागि चिकन करीको रेसिपी लिएर आएको छु। अब बनाउन सुरु गरौँ है। मैले हिटलाई अन गरेर वक राखिसकेको छु। कराई तातिसकेको छ। अब यसमा यो होल धनिया लिएको छु मैले, यो राखौँ। यो 3 ठुलो चम्चा छ। त्यस्तै गरेर जिरा पनि मैले 3 ठुलो चम्चा लिएको छु, यो पनि यसमा राखौँ। र 1 ठुलो चम्चा मैले सौंफ लिएको छु, यो पनि यसमा राखौँ। र यसलाई चाहिँ हामीले हल्का फ्राई गर्नुपर्छ, डढ्ने गरी होइन, एकदम हल्का किसिमको। बास्ना आउन थालेपछि हामीले निकाल्नुपर्छ। हाम्रो मसला भुटिसक्यो। अब एउटा थालमा खनाएर राखौँ। अब यसलाई सेलाउन दिने अनि त्यसपछि पिस्नुपर्छ हामीले यसलाई। अब हामीले मसला भुटिसकेपछि चाहिँ अर्को कराई लिएर चाहिँ हामीले तताउने, त्यसमा अब तेल राखौँ। अब हाफ कप जति तेल राखिदिनु भयो भने चाहिँ आफूले कति खाने हो त्यो अनुसारले राख्नुहोस्। चिकन चाहिँ 2 केजी भएको हुनाले मैले चाहिँ तेल यति राखेको छु। आफ्नो चिकन कति छ तपाईहरुले लिनुभएको त्यो अनुसारले तेल राख्नु होला। तर यो करीमा चाहिँ हामीलाई तेल अलि बढी नै लाग्छ। तेल तातिसक्यो। अब चिकन राखिदिउँ। र यसलाई चाहिँ चिकनलाई चाहिँ सबै राम्रोसँग चलाउने तेलमा। अब यो चिकनलाई चाहिँ हामीले चलाउँदै पकाउँदै गर्नुपर्छ र त्यसको साथसाथै अर्को कराईमा चाहिँ हामीले मसला तयार गर्नुपर्छ। अब मसला तयार गर्नको लागि मैले यो एउटा कराई राखिसकेको छु। अब बनाउन सुरु गरौँ। अब मसलाको तयारी गरौँ। तेल राखौँ पहिला। 4 ठुलो चम्चा राखेँ मैले तेल। अब यसमा झान्नको लागि मैले चाहिँ 5 फोरन लिएको छु, यो यसमा राखिदिउँ। एउटा सानो सिनामन स्टिक लिएको छु, यो पनि राखिदिउँ। एउटा तेजपात लिएको छु, यो पनि राखिदिउँ। अब यसमा मैले ठुलो चम्चाले 2 चम्चा अदुवा लिएको छु, ठुलो चम्चाले 2 चम्चा लसुन लिएको छु, यो पनि यसमा राखिदिउँ। यसको राम्रो बास्ना आउनु जब थाल्छ त्यसपछि चाहिँ हामीले यसमा प्याज राख्नुपर्छ। अब हाम्रो यो अदुवा र लसुन तयार भइसकेको छ। यतिको भएपछि चाहिँ हामीले यसमा प्याज राख्नुपर्छ। मैले चाहिँ यसमा राख्नको लागि प्याज फ्राई गरेको प्याज लिएको छु, किन यो मसँग थियो होइन। तपाईहरुसँग छैन भने चाहिँ अब 2टा ठुल्ठुलो प्याजलाई यसमा राखेर राम्रोसँग फ्राई गर्नुस्, अनि मात्रै अरु मसलाहरु राख्नु होला। अब मैले प्याज राख्दै छु। यसलाई राम्रोसँग चलाउँ। अब यसमा थोरै पानी राखिदिउँ। यो डढ्नु पाउँदैन, पानी राखिदियो भने डढ्दैन। अब यसमा राख्नलाई मैले बेसार लिएको छु, यो सानो चम्चाले 1 चम्चा बेसार छ, राखिदिउँ। त्यसै गरेर यसमा राख्नको लागि चाहिँ मैले 2 ठुलो चम्चा यो रेड चिली पाउडर लिएको छु। यो धेरै पिरो हुँदैन, त्यसैले मैले धेरै लिएको हो। यो यसमा राखिदिउँ। अब यसमा मैले ठुलो चम्चाले 1 चम्चा मरिच लिएको छु, यो मरिच पनि राखिदिउँ। गरम मसला पनि मैले 1 ठुलो चम्चा लिएको छु, यो पनि आधा राखिदिउँ, आधा पछि राख्नुपर्छ हामीलाई। थोरै पानी राखिदिउँ। यसमा अझै थोरै पानी राखिदिउँ। प्याज मसलाहरुलाई चाहिँ राम्रोसँग पानी राखेर पाक्न दिउँ। यसमा चाहिँ मैले 1 कप जति पानी राखेँ। यसलाई एकछिन पाक्न दिउँ मसलालाई। र त्यतिन्जेलसम्ममा हामीले चाहिँ फेरि चिकनलाई हेर्नुपर्छ। चिकनलाई चलाउँ। चिकनको अलमोस्ट कलर चेन्ज भइसकेको छ। अब यसमा राख्नलाई मैले दही लिएको छु, यो 3 ठुलो चम्चा दही छ, यो राखिदिउँ यसमा। यो दहीलाई यसमा मिक्स गरिदिउँ चिकनमा। अब यो चिकन यता पाक्दै गर्छ, हामीले उता मसला हेर्नुपर्छ। फेरि मसला पाक्दैछ। यस्तो मिठो बास्ना आइरहेछ यो मसलाको। ओहो, कति मिठो हुन्छ होला चिकन। पकाएको मसलाबाट चाहिँ तेल निस्किँदैछ। अब यसमा हामीले दही राख्नुपर्छ।
अब यसमा मैले हाफ कप दही लिएको छु, यो राखिदिउँ। अब दहीलाई चाहिँ राम्रोसँग यो मसलामा मिलाउनु पर्छ। दही राखेपछि चाहिँ एकदम चलाइरहनु पर्ने हुन्छ, न त फाट्छ दही। अब यता मसला पनि पाक्दै गर्छ, फेरि हामीले उता चिकन पनि हेर्नुपर्छ। यो चिकनको पानी, दहीको पानी निस्किरहेको छ। अघि मैले भुटेको मसलाहरू चाहिँ मैले यसरी खस्रो गरेर पिसेको छु, मसिनो चाहिँदैन हामीलाई। अब यो यसमा चाहिँ हामीले थोरै चाहिँ राखौँ। यो मसलालाई पनि मिक्स गरिदिउँ यसमा। अब यो मसलामा राख्नको लागि चाहिँ मैले 1 कप टोमेटो प्युरी लिएको छु। तपाईँहरूसँग टोमेटो प्युरी छैन भने यसलाई चाहिँ तपाईँहरूले पिस्नु पनि सक्नुहुन्छ मिक्सीमा। 3वटा ठुल्ठुलो टमाटर लिएर पिस्नु होला। र अब म यसमा राखिदिन्छु टोमेटो प्युरी। अब टमाटरलाई पनि राम्रोसँग पकाउँ यो मसलामा। टमाटर पनि यसमा भुटिसकिएको छ। अब यसमा चाहिँ मैले अघि टोमेटो प्युरी राखेको बटुकोमै पानी राखेर लिएको छु, यसमा राखिदिउँ। यो 1 कप पानी हो। अब यसलाई राम्रोसँग चलाएर एकछिन अब 2 मिनट जति पाक्न दिउँ यसलाई हामीले। अब यो मसला बाहिर उछिटिने भएको हुनाले यसलाई चाहिँ हामीले छोपेर पकाउनु पर्छ। अब यो मसला पनि पाकिसक्यो। अब यो मसलालाई चाहिँ हामीले चिकनमा राख्नुपर्ने हुन्छ। यो सबै मसलालाई अब चिकनमा राखिदिउँ। यसरी छुट्टा छुट्टै गऱ्यो भने चाहिँ हाम्रो छिटो पाक्छ, न त अलि टाइम लाग्छ पाक्नलाई। अब यो मसला राखेपछि राम्रोसँग यो मासुलाई चलाइदिउँ। कस्तो मजाको भएको छ यो चिकन। ओहो, खाँदा पनि यति मिठो हुन्छ। छुट्टै यो चिकनलाई चाहिँ हामीले दही हालेर फ्राई गऱ्यौँ भने एकदमै मिठो हुन्छ, गनाउँदैन मासु। अब हाम्रो मासु पनि पाकिसकेको छ। यसलाई अब हामीले धेरै बेर पकाउनु पर्दैन, त्यसकारण अब जुन मैले बाँकी राखेको भुटेको पिसेको मसला छ त्यो राखिदिउँ। अनि बाँकी रहेको यो गरम मसला पनि राखिदिउँ। अब यसमा मैले राख्नको लागि कसुरी मेथी पनि लिएको छु। यो चिकन पकाउँदाखेरि कसुरी मेथी राख्नुहोस्, एकदमै मिठो फ्लेभर दिन्छ यसले। अलिकति हातमा माडेर सबैतिर राखिदिउँ र अब यसलाई चलाइदिउँ हामी। अब नुन पनि राखिदिउँ यसमा। अहिलेसम्म मैले नुन नराखी पकाएको थिएँ, किनभने नुन राख्यो भने चाहिँ टाँसिन्छ मसला पनि चिकन पनि, त्यसले मैले चाहिँ पछि राखेको। आफ्नो स्वाद अनुसारको चाहिँ नुन राख्नु होला। अब सानो आगो गरेर एकछिन अब पाक्न दिउँ यसलाई। अब हाम्रो मासु तयार भइसकेको छ। अब यसमा चाहिँ हामीले लास्ट अब राख्नुपर्ने भनेको हेभी व्हिपिङ क्रिम चाहिन्छ हामीलाई। तपाईँहरूसँग व्हिपिङ क्रिम छैन भने घरमा भएको अब तपाईँहरूले के भन्नुहुन्छ, छाली भन्नुहुन्छ कि तर भन्नुहुन्छ, त्यो राख्नुभयो हुन्छ। मैले चाहिँ हेभी व्हिपिङ क्रिम राखिरहेको छु। अब यसमा राखिदिउँ। यो 1 कप हो यो। अब क्रिम राखेपछि हाम्रो यो चिकनको चाहिँ कलर चेन्ज हुन्छ। यसलाई राम्रोसँग मिक्स गरिदिउँ। अब यो व्हिपिङ क्रिम राखिसकेपछि हामीले यसलाई चाहिँ अब 5-6 मिनट पकाउनु पर्ने हुन्छ। र अब यसलाई पाक्न दिउँ मिडियम हिटमा राखेर। र आहा, मेरो घरमा पुरै यो चिकनको बास्ना आइरहेछ, यस्तो मिठो बास्ना आइरहेछ। ल हेर्नु त कस्तो राम्रो भएको छ। यो पार्टीहरू बनाएर राखिदिनु भयो भने त सबैजना दङ्ग परेर खान्छन्। तपाईहरुलाई मेरो यो चिकनको रेसिपी मन पर्यो भने मलाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। यस्तै गरेर फेरि म अरू नयाँ रेसिपीहरू लिएर आउने छु। त्यतिन्जेलसम्मको लागि बाई।